युट्युब च्यानल अमर पंछी फूड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई यो हामी नेपालीहरूलाई एकदमै मनपर्ने कर्कलो गाभा र आलुको मिठो तरकारी बनाएर देखाउँदैछु। यसलाई हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। मैले 300 ग्राम कर्कलोलाई लिएँ। यो चाहिँ मेरो बारीको आफ्नै कर्कलो हो। त्यस्तै गरेर मैले यो कर्कलोहरूलाई सानो सानो पिस गरेर काटेँ। यतिको साइजमा हजुरहरूले काट्न सक्नुहुन्छ। आजको रेसिपी 3 जनाको लागि बनाउँदैछु। त्यसको लागि एउटा रातो पाकेको गोलभेडालाई काटेँ। आलु चाहिँ एउटालाई मैले काटेँ यसरी मिडियम साइजको। नुन आधा चम्चा चाहिन्छ, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, जिराको दानाहरू वा जिराको धुलो आधा चम्चा, 2वटा लसुनको पोतीहरूलाई मैले यसरी पेस्ट बनाएँ र साथसाथै मेथी आधा चम्चा चाहिन्छ। त्यसका साथसाथै हामीलाई अरू चिजहरू पनि चाहिन्छ। तेजपत्ता एउटा, 3वटा रातो खुर्सानी, एउटा मिडियम साइजको प्याजलाई काटेँ र तेल चाहिँ तोरीको तेल मैले लिएँ 3 चम्चा जति। हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ। सुरुमा तेल राम्रोसँगले तताउनु होला। त्यसपछि चाहिँ म केही चिजहरू फुराउन जाँदैछु। यसमा मैले चाहिँ तेजपत्ता एउटालाई यसरी राखेँ र रातो खुर्सानीलाई राखेँ। त्यसपछि यसरी मेथीलाई हल्कासँगले मिडियम फ्लेममा यसरी फुराएँ। कर्कलोमा चाहिँ भरपुर मात्रामा भिटामिन सी, भिटामिन ए, क्याल्सियम तथा रोगसँग लड्न सक्ने एन्टिअक्सिडेन्टहरू पाइन्छ। मैले प्याजलाई राखेँ र छिट्टै प्याज गलोस् भन्नको लागि यसरी नुन पनि राखेँ। त्यसपछि यसमा म अरू चिज पनि राख्दैछु। रातो पाकेको गोलभेडालाई पनि राखेँ। यो चाहिँ गोल्डन ब्राउन नहुन्जेल हामीले पकाउनुपर्छ। हजुरहरूले गोलभेडा राख्दाखेरि रातो र पाकेको वाला नै राख्नुहोला। गोलभेडाको क्वालिटीले पनि कर्कलो मिठो हुने नमिठो हुने भन्ने हुन्छ। त्यही भएर सकेसम्म रातो पाकेको वाला नै राख्नुहोला गोलभेडा चाहिँ। कर्कलोमा चाहिँ एकदम हाई फाइबर भएकोले यसले हाम्रो शरीरको अनावश्यक मोटोपन पनि घटाउँछ। त्यसपछि मैले आलुलाई राखेँ यसरी र लसुनको पेस्टलाई राखेँ। यसलाई पनि राम्रोसँगले 30 सेकेन्ड जति मजाले भुट्नु होला। कर्कलोमा चाहिँ एकदम प्रोटिनको मात्रा पनि धेरै पाइन्छ। नियमित रूपमा चाहिँ मात्रा मिलाएर दिनको 150 ग्राम जति कर्कलो खायौँ भने हाम्रो मुटु पनि स्वस्थ रहन्छ र सुगर लेभल पनि ब्यालेन्स हुन्छ। यसरी कर्कलोलाई मैले राखिदिएँ र यो यसरी रातो खुर्सानी राखेँ। स्वादअनुसार नुन खुर्सानी थप घट गर्न सक्नुहुन्छ है। त्यसपछि जिराको धुलोलाई राखेँ। दाना युज गर्नु भए पनि हुन्छ जिराको। साथसाथै यो बेसारलाई राखेँ। अब भने म थोरै चाहिँ मैले यो भटमासलाई पनि राख्न जाँदैछु। हजुरहरूलाई मन पर्दैन भने चाहिँ भटमास नराख्दा पनि हुन्छ। मलाई चाहिँ मन पर्ने भएकोले भटमास राखेँ। भटमासमा पनि भरपुर मात्रामा प्रोटिन पाइन्छ। यो चाहिँ मेरो पुरै 3 लिटरको प्रेसर कुकर भरि भएकोले चाहिँ चलाउन मिलेन। त्यही भएर एकैछिन यसलाई म गल्नलाई छोडिदिन्छु 2 मिनट जति। 2 मिनटपछि चाहिँ यो यसरी थोरै गलिसक्यो। अब यसलाई राम्रोसँगले मिक्स गर्दैछु म। कर्कलोले चाहिँ हाम्रो शरीरको कोलेस्ट्रोल लेभलहरू पनि घटाउँछ। त्यही भएर नियमित रूपमा खानुभयो भने एकदम फाइदा गर्छ यसले। म हजुरहरूलाई कुनै दिन चाहिँ तेल नहालिकन पनि कर्कलो पकाउन सिकाउँछु। एकदम टेस्टी बन्छ त्यसरी पनि हेल्दी तरिकामा। यतिको भइसकेपछि म चाहिँ यसलाई आलु पनि भएको हुनाले 3 सिटी जति लगाउँछु। र राम्ररी यसरी कस्तो भयो भनेर म हजुरहरूलाई देखाउन जाँदैछु। यतिको भइसकेपछि राम्रोसँगले यसलाई एकचोटि चाहिँ हामीले फिट्नुपर्छ। यसरी कर्कलो चाहिँ यसरी फिटेर खायौँ भने एकदम टेस्टी बन्छ। एकदम मिठोसँगले रेडी भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। यदि हजुरहरूले चाहिँ यसरी पकाउनु भयो भने चाहिँ प्रेसर कुकरमा पकाउनु भयो भने छिट्टै पनि पाक्छ। ल म अब सर्भ गरेर देखाउँछु है त। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब पनि गरिदिनु होला। एकदम खाउँ खाउँ लाग्दो बनिसकेको छ। हेर्नुहोस् त, मेरो त मुखबाट पानी पनि आइसक्यो। म चाहिँ नर्मली नानसँग खान मन पराउँछु यो।
थ्याङ्क यू सो मच फर वाचिङ ह्याभ अ नाइस डे ह्याप्पी कुकिङ टु अल अफ यु आफ्नो किचनमा एकचोटि जरुर ट्राई गर्नुहोला र कस्तो बन्यो भनेर तल कमेन्ट सेक्सनमा चाहिँ प्रतिक्रिया दिनुहोला गुड बाई